गोर्खा च्यानलका हाम्रा प्रिय भ्युअर्सहरूलाई स्वागत अनि अभिनन्दन। तपाईहरुको साथमा छु म याङ्की साम्डु भुटिया। अब लागौं आजका समाचारहरुतर्फ। टी बोर्ड अफ इन्डियाले चियाका सबै पञ्जीकृत खरिदार एवं लाइसेन्स प्राप्त वितरकहरूलाई फूड सेफ्टी स्ट्यान्डर्ड प्याकेजिङ एन्ड लेबलिङ रेगुलेसन 2011 का प्रावधानको अनुपालन गर्ने निर्देश जारी गरेको छ। यसबाट आयातित चियाको प्रयोग गर्ने भारतीय चिया प्याकर्सहरूले उनीहरूका प्याकेटमा चिया आयातित हो भनी घोषणा गर्नु अनिवार्य भएर गएको छ। यसबारेको जानकारी दिँदै दार्जिलिङका सांसद राजु विष्टले एउटा विज्ञप्ति जारी गरेका छन्। सांसद विष्टले आफ्नो विज्ञप्तिमा भने अनुसार दार्जिलिङ चियाको गणना विश्वभरमै सर्वोत्कृष्ट चियाको रूपमा हुन्छ, तर आज चियाको च्याम्पियनको रूपमा सुप्रसिद्ध ब्रान्ड दार्जिलिङ टी खतरामा छ, किनभने छिमेकी देशहरूबाट आयातित हुने चियालाई दार्जिलिङ चियाको लेबल लगाएर भारत र विश्वभरमा अहिले बेचिँदैछ। यस सन्दर्भमा हालै उनले केन्द्रीय वाणिज्य मन्त्री पीयूष गोयलको ध्यान आकर्षण गराएका थिए। सांसद विष्टले मन्त्री गोयललाई बताएका थिए कि अन्य देशहरूबाट चियाको कुनै पनि आयातका लागि भारतीय बजारमा प्रवेशको अनुमति दिनु अघि फूड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डिया अर्थात् FSSAI बाट यथोचित अनुमति आवश्यक गरिनु आवश्यक हुनुपर्छ। यसरी रसायन मिश्रित चियाका कारण उत्पन्न हुने स्वास्थ्य जोखिम विरुद्ध सुरक्षा निम्ति दार्जिलिङ चियामा मिसावट रोक्न तथा छिमेकी देशहरूमा चिया उत्पादकहरूमाझ स्वास्थ्य प्रतिस्पर्धालाई प्रोत्साहन दिनमा दार्जिलिङ टीलाई मद्दत मिल्नेछ। सांसद विष्टको यसै अनुरोधलाई संज्ञानमा लिँदै केन्द्रीय मन्त्री पीयूष गोयलले टी बोर्ड अफ इन्डियाले सबै पञ्जीकृत खरिदार एवं लाइसेन्स प्राप्त वितरकहरूलाई अब फूड सेफ्टी स्ट्यान्डर्ड अर्थात् प्याकेजिङ एन्ड लेबलिङ रेगुलेसन 2011 का प्रावधानहरूको अनुपालना गर्ने निर्देश जारी गरेको छ। यसबाट आयातित चियाको प्रयोग गर्ने सम्पूर्ण भारतीय चिया प्याकर्सले उनीहरूको प्याकेटमा चिया आयातित अर्थात् इम्पोर्टेड हो भनी घोषणा गर्नु अनिवार्य भएर जानेछ। सांसद विष्टले आफ्नो विज्ञप्तिमा अझ भने अनुसार FSSAI का मानकहरू पुरा नगर्ने चियालाई दार्जिलिङमा अर्थात् भारतमा प्रवेश गर्ने अनुमति नदिन तथा जाँच मानकहरूमा कुनै छुट नदिन FSSAI लाई अनुरोध गरिएको छ। चिया इम्पोर्टरहरूले टी बोर्ड अफ इन्डियाद्वारा चिया वितरण एवं निर्यात अन्तर्गत जारी गरिने सेनिटरी एवं फाइटोसेनिटरी प्रमाणपत्र र गैर अनुपालना रोक्नका लागि एक अर्काका देशबाट उत्पादनहरूको आयातको अनुमति दिनु अघि टी काउन्सिलद्वारा प्रदान गरिने अनुमति प्रमाणपत्र समेत प्रस्तुत गर्नुपर्नेछ। त्यसैमाथि थोक विक्रेता प्याकर्स खुद्रा विक्रेताहरूले भारतमा आयातित चिया बेच्दा विश्व व्यापार सङ्गठनद्वारा स्वीकृत जियोग्राफिकल इन्डिकेसन अफ गुड्स अन्तर्गत दार्जिलिङको नाम र लोगोको संरक्षण गर्न त्यो चियाको उत्पादक देशको नाम उल्लेख गर्नु पनि अनिवार्य हुनेछ। यी सबै पहलहरूका लागि सांसद विष्टले केन्द्रीय मन्त्री पीयूष गोयललाई हार्दिक धन्यवाद पनि दिएका छन्। यसका साथै उनले दार्जिलिङ चिया उद्योगसँग सम्बद्ध सबै सरकार धारकहरूलाई नेपाल तथा अन्य देशहरूबाट चियाको अवैध आयात र गलत लेबलिङका क्रियाकलापहरूप्रति सजग रहन निवेदन पनि गरेका छन्। यस्ता धोखाधडीपूर्ण गतिविधिहरूमा संलग्न व्यक्ति वा अधिकारीहरूको विरोधमा सम्बन्धित अधिकारी समक्ष रिपोर्ट गरिनु आवश्यक रहेको पनि सांसद विष्टले आफ्नो विज्ञप्तिको पुच्छरमा अपिल गरेका छन्। विनय खेमा गोजमोमो 34 नम्बर समष्टि युवा मोर्चाले आज कालेबुङ महकुमा अधिकारीलाई कालेबुङमा भइरहेको नेटवर्क समस्या विषय ज्ञापन बुझाएको छ। युवा मोर्चा समष्टि सचिव दिपेश सिंह खतानी, सभापति फुर्बा शेर्पा लगायतको टोलीले आज महकुमा कार्यालयमा गएर कोभिड महामारीको समयमा विद्यार्थीहरूले अनलाइन क्लास गरिरहेको भए तापनि यता कालेबुङमा नेटवर्कको समस्या भएकोले विद्यार्थीहरूलाई धेरै असुविधा भइरहेको गुनासो अघि आएको विषयमा सचिव दिपेश सिंह घतानीले बताएका छन्।
र आज हामी गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट हामीले एउटा डेपुटेसन ज्ञापन चढाएका छौँ हाम्रो माननीय महकुमा शासक महोदयलाई। र विशेष हामीले ज्ञापन चढाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अहिले अब कोभिड-19 यो एउटा पेन्डेमिक सिचुएसनमा जुन प्रकारले जति पनि शैक्षिक संस्थानहरू सबै बन्द छ र बन्द हुँदा पनि शैक्षिक संस्थानहरूले एउटा आफ्नो प्रयासमा विशेष टिचर्सहरू स्कुलको अथोरिटिजहरूले म्यानेजमेन्टले आफ्नो प्रयासमा एउटा अनलाइन क्लासेसहरू सुरु गरिरहेको छ। उहाँहरूले अनलाइन क्लासेसहरू ताकि स्टुडेन्ट्सहरू यो शिक्षाबाट चाहिँ वञ्चित नहोस् भनेर उहाँहरूले एउटा यो प्रयास उहाँहरूको यो गरिराख्नु भएको छ, एउटा मुहिम चलाइराख्नु भएको छ। उहाँहरूले अनलाइन क्लासेस गरिराख्नु भएको छ र त्यसमा हाम्रो अभिभावकहरूले पनि अब त्यसमा सपोर्ट गरिरहेको छ। तर यहाँ काहीँ न काहीँ अहिले आएर हामीसँग जनगुनासो पनि आयो के भन्दाखेरि चाहिँ यो जुन चाहिँ नेटवर्कको इन्टरनेटको प्रब्लम चाहिँ यो एउटा ठुलो समस्या भएर गइसकेको छ। किनभने आज हेर्नुहोस् जुन प्रकारले अनलाइन क्लासेसहरू यहाँ चलिरहेको छ त्यसमा अर्बन एरियामा त प्राय नेटवर्कहरू ठिकै छ, तर रुरल एरियामा जुन प्रकारले नेटवर्कको असुविधा भइरहेको छ नानीहरू यो अनलाइन क्लासेसको सुविधा उठाउन सकिरहेका छैनन् उनीहरूले। र यही विषय लिएर हामीले सम्बन्धित जुन चाहिँ सर्भिस प्रोभाइडर्सहरूसँग केही सर्भिस प्रोभाइडर्सहरूसँग हामी उहाँहरूसँग बसेर बातचित गर्दाखेरि हामीले उहाँहरूबाट समस्याको समाधान हुन्छ भन्ने हेतुले हामीले उहाँहरूसँग बात गरेका थियौँ। तर उहाँहरूले उल्टा नै हामीलाई एउटा अझै ठुलो समस्या हामीमाथि राख्नुभयो, हामी अगाडि राख्नुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको कुराअनुसार जुन चाहिँ उहाँहरूले दिनु भइरहेको सेवामा जुन चाहिँ नेट प्रोभाइडर्सहरू हुनुहुन्छ, डाटा प्रोभाइडर्सहरू हुनुहुन्छ, त्यसको चाहिँ त्यो प्रोभाइडर्सहरूले उहाँहरूलाई सफिसियन्ट ब्यान्डविथ चाहिँ प्रोभाइड गर्नु सकेको छैन। जुन चाहिँ डाटाको एउटा एमाउन्ट हुन्छ सफिसियन्ट डाटा ब्यान्डविथ चाहिँ उहाँहरूले प्रोभाइड गर्नु सक्नु भएको छैन भन्ने उहाँहरूको अझ उल्टा गुनासो हामी अगाडि राख्नुभयो। किन भन्दाखेरि उहाँहरूले जुन प्रकारले भन्नुहुँदै थियो कि हामीले अब अहिले अनलाइनको क्लासेसहरू जबदेखि सुरु भयो तबदेखि धेरैवटा जग्गाबाट धेरै ठाउँबाट चाहे त्यो रुरल एरिया होस् चाहे त्यो अर्बन एरिया होस् त्यो ठाउँहरूबाट तपाईँको वाइफाई कनेक्सन्सहरूको लागि पनि नयाँ न्यू कनेक्सन्सहरूको लागि पनि हामीसँग अर्जीहरू आइरहेको छ। हामीसँग उहाँहरूले के अरे कनेक्सन लिनुको लागि कोसिस गरिराख्नु भएको छ, तर हामीले उहाँहरूलाई वाइफाई कनेक्सन पनि दिनु सकेको छैनौँ। किन भन्दाखेरि उहाँहरूको कुराअनुसार है हेर्नुहोस्, किनभने टेक्निकली उहाँहरूसँग डाटा ब्यान्डविथ सफिसियन्ट डाटा ब्यान्डविथ नभएकोले गर्दाखेरि र यो एउटा यस्तो समस्या हो जुन चाहिँ समस्याले हाम्रो आउने जेनेरेसनहरूलाई अहिले के गर्दैछ भन्दाखेरि यो एउटा उहाँहरूसँग यो एउटा ठुलो समस्या भइरहेछ। आउने भावी पिँढी मतलब नेक्स्ट जेनेरेसन यो आउने जेनेरेसनसँग, किन भन्दाखेरि यो नानीहरू चाहिँ हाम्रो आउने जेनेरेसनहरू हो र उनीहरूले अहिले अनलाइन क्लासेसहरू हो स्कुल्सहरूले राम्रोसँगले उहाँहरूले कोसिस गरिरहनु भएको छ नानीहरू समक्ष शिक्षा प्रदान गर्ने। तर यो नेटको प्रब्लमले गर्दाखेरि यो सफिसियन्ट ब्यान्डविथ नभएकोले गर्दाखेरि यो हामीले राम्रोसँगले यसलाई सुचारू रूपमा नानीहरूले यसलाई फाइदा उठाउन सकिरहेछन्। र यो विषयमा सायदै अहिलेसम्म कुनै राजनीतिक पार्टीहरू कुनै सामाजिक सङ्गठनहरू पनि बोलेको थिएन। किन भन्दाखेरि अब सायदै लाग्छ मलाई अरूहरूले यसलाई एउटा सानो समस्या जस्तो मात्र सम्झेका छन्, तर यो एउटा ठुलो समस्या भएर गइरहेछ। किनभने हेर्नुहोस् अहिले कोभिडको समयमा प्राय जस्तो मान्छेहरूले कारण चाहे त्यो बिजनेस होस् चाहे त्यो शिक्षा होस् सबै कुरो अनलाइन गरिरहेका छन् भन्दाखेरि भनेपछि आज यो समस्यालाई हामीले यो समस्या विषय लिएर हामीले महकुमा शासकलाई हामीले जनायौँ। यो लेटरको थ्रुबाट तपाईँहरूले यहाँ देख्नुहुनेछ हामीले सबै डिटेल्स लेखेका छौँ र उहाँहरूले जुन चाहिँ हामीले सर्भिस प्रोभाइडर्सहरूले हामीलाई जुन चाहिँ समस्या बताउनु भएको छ त्यो समस्याहरू पनि हामीले यसमा लेखेर हामीले उहाँ समक्ष राखेका छौँ र उहाँबाट पनि उहाँहरूले एउटा आश्वासन दिनुभएको छ म यो कन्सर्न डिपार्टमेन्टसँग म फरवर्ड गरिदिन्छु र म यो पाइला चालिदिन्छु भनेर भन्नु। अब यो एउटा बडो दुःखको कुरो हो जहाँ भारतलाई हाम्रो माननीय के अरे प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले डिजिटल इन्डिया बनाउने उहाँको एउटा के अरे भिजन छ भने
हामी यो सानो एउटा बुनियादी अनलाइन क्लासेस पनि गर्नु नसक्ने अवस्थामा हामी कालिम्पोङ छौँ र उहाँहरूको कुरा अनुसारले हेर्नुहोस् जुन चाहिँ सर्भिस प्रोभाइडर्सहरूको कुरा अनुसारले उहाँहरूले अगावै जुन चाहिँ ब्यान्डविथको लागि पैसाहरू पनि डिपोजिट गरिसक्नु भएको रहेछ तर अहिलेसम्म कम्पनीजहरूले उहाँहरूलाई ब्यान्डविथ प्रदान गर्नु सकेको छैन कि र उहाँहरूले इन कम्पेरिजन टु कालिम्पोङहरू सिलगढीहरूमा यो समस्या छैन भन्नुहुँदैछ उहाँहरूले सिलगढीमा यो समस्या छैन इन्स्ट्यान्टली उहाँहरूलाई ब्यान्डविथ प्रोभाइड हुँदैछ भन्ने कुरा उहाँहरूले राख्नुभयो हामीसँग र गर्दाखेरि यो किन हुँदैछ कालिम्पोङमा मात्रै यो समस्या किन हुँदैछ र यो विषयमा अलिकति एडमिनिस्ट्रेसन पनि अलिकति के अरे जागरुक हुनु जरुरी छ हामी गार्जियन पक्ष स्कुल पक्ष पनि हामी सामाजिक संस्थाहरू साथै हाम्रो ठुलो नेतृत्वहरूलाई पनि म आह्वान गर्न चाहन्छु हामी युवा मोर्चाको तर्फबाट यस चिजमा अलिकति ध्यान पुर्याइदिनुपर्छ हाम्रो नेतृत्व वर्गले र यो समस्या एउटा नानीहरूको लागि ठुलो समस्या भएर जाँदैछ र तपाईँहरूको माध्यमद्वारा यो जति पनि मिडियाको माध्यमद्वारा म सबैलाई म यो आह्वान गर्न चाहन्छु यो जुन चाहिँ डिजिटल इन्डियाको के अरे एउटा मुहिममा हामी अलिकति पछाडि छोडिँदैछौँ है कालिम्पोङवासी हामी अलिकति पछाडि छोडिँदैछौँ होला कहाँबाट हामी डिजिटल इन्डियामा बा हामी अटाउनु सकेको छैनौँ कि यो एउटा ठुलो समस्या छ र यो तपाईँहरूको थ्रुबाट म तपाईँहरू समस्त कालिम्पोङवासीलाई म यो आह्वान गर्न सक्छु यो विषयमा अलिकति हामी जागरुक हुनु जरुरी छ यो विषयमा अलिकति पहल गर्नु हामी एकीकृत कर्मचारी संगठनले आफूहरूको स्थायीकरणको मागलाई लिएर बितेको 1 महिनादेखि विभिन्न चरणको आन्दोलन गरे पनि सम्बन्धित पक्षले सुनवाई नगरेको ठहर गर्दै अब उनीहरूको जारी पेन डाउन हडताललाई आगामी 2 अक्टोबरसम्म बढाउने निर्णय लिएका छन्। संगठनको कालेबुङ जिल्ला अध्यक्ष केसी राईले आज पत्रकारहरूलाई सम्बोधन गर्दै बताएअनुसार केन्द्रीय समितिबाट नै यस्तो निर्णय लिएको जानकारी दिएका छन्। यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दलाई अभिनन्दन जनाउँदै र एकत्रित कर्मचारी सङ्गठन केन्द्रीय समितिको आदेश अनुसार हामीले जुन 17 अगस्तदेखि स्थायीकरणको लागि निरन्तर आन्दोलन गर्दै आयौँ र पहिलो आन्दोलन सबै विभागहरूमा धरनाहरू गरेर पोस्टरिङहरू गरेर आइरहेका थियौँ र अब 2 तारिक सेप्टेम्बरदेखि हामीले फेरि तपाईको पेन डाउन स्ट्राइक गरेर अब आज झन्झन 1 महिना पुग्न आँट्यो तर अब सबै विभागहरूमा पेन डाउन स्ट्राइक चलि नै रहेको छ तर पनि अब के छ भने हाम्रो स्थायीकरणको मुद्दा को निम्ति चाहिँ हामीले आन्दोलन गरेको तर यतिका दिन बितिसक्दा पनि प्रतिपक्षले कुनै एउटा पोजिटिभ रेस्पोन्स नदिइरहेको हामीलाई भान भइरहेछ र त्यसले गर्दाखेरि अझै पनि यो जुन चाहिँ 19 तारिकसम्म हाम्रो थियो पेन डाउन स्ट्राइक त्यसलाई फेरि बढाएर अब आज 26 तारिकसम्म ल्याइएको थियो र 26 तारिकदेखि फेरि यसलाई फेरि कन्टिन्युएसन गर्दै हामीले 2 तारिक अक्टोबरसम्म हामीले यसलाई लगिरहेका छौँ र अब जतिवटा विभाग सबै विभागहरूमा जिटिए अधीनमा रहेको सबै विभागहरूमा पेन डाउन स्ट्राइक चलि नै रहेको छ र अब तर अब हामी अलिकति के छ भने यत्रो वर्षदेखि अब काम गरेर आएको सबैलाई अब प्रतिपक्षलाई यादै छ र हामीले पाउनुपर्ने 2009 देखि नै अब जुन चाहिँ 9 मा पाइरहेको जुन 3472 कुरा थियो त्यो चिजहरूलाई लिएर अब आज 3472 देखि धेरै माथि पुगिसकेको छ स्याङ्सन भ्याकेन्सी पनि तर अब यत्रो वर्षको कार्य दक्षताको कारणले त्यो भ्याकेन्सिजहरूमा चाहिँ हामीले पाउनुपर्छ भनेर त्यसको निम्ति हामीले हाइकोर्ट उच्च न्यायालयबाट पनि कलकत्ता उच्च न्यायालयबाट पनि हामीले ठिकसँगले हामीले कानुन अर्डर पाइसकेका हौँ तर पनि त्यति बेला 2015 मा पनि हामीलाई यही जिटिएले हामीले सुनाइ गरेन र त्यहाँदेखि पछाडि पनि अहिलेसम्म पनि त्यही जिटिए नै चलिरहेछ र त्यो जिटिए चल्दै पनि हामीले अहिलेसम्म नपाइरहेको चाहिँ एकदमै हामीलाई दुःख लागिरहेको छ तर अब के छ भनेदेखिलाई दुःख लाग्दै पनि प्रजातन्त्रको आधारमा प्रजातान्त्रिक ढङ्गको प्रजातन्त्रको आधारमा हामीले अब हाम्रो इक्वालिटी समानान्तर रूपले अब हामीले काम पाउनुपर्छ पर्मानेन्ट हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग छ र यो चाहिँ एकत्रित कर्मचारी पक्षबाट हामीले यसलाई अगाडि बढाएर लगिरहेका छौँ तर यसरी पेन डाउन स्ट्राइक मात्रै गरेर
बापो कि त अब यो प्रतिपक्षले नपत्याएको हो कि बा र फर्दर हामीले केही अलिकति प्रजातान्त्रिक ढङ्गको शान्तिप्रिय ढङ्गमै हामीले अर्को एउटा स्टेप उठाएर अगाडि जानुपर्ने हो कि भन्ने हामीले एउटा सरसल्लाह गर्नेवाला छौँ। र अब यो पेन डाउन स्ट्राइकलाई अब समाजमा बस्ने जतिजनालाई पनि कष्ट भइरहेछ उहाँहरूलाई विशेष हामी क्षमा माग्न चाहन्छौँ र अब आगामी दिनहरूमा पनि यहाँहरूको जुन चाहिँ अहिलेसम्मको जुन चाहिँ सहायता छ त्यो सहायतालाई निरन्तरता र ठुलो मनले हामीलाई हाम्रो जुन स्थायीकरणको निम्ति सहायता गरिदिनुहुन्छ भन्ने विशेष म आग्रह गर्न चाहन्छु। र जम्मै कर्मचारीलाई म विशेष कालिम्पोङमा कालिम्पोङमा कार्यरत सम्पूर्ण कर्मचारीलाई म त्यही भन्न चाहन्छु, हामी आन्दोलनमा छौँ र समयमा अफिसमा आएर समयमा अफिसबाट जाइदिने र अब कतै मान्छे घरमा बस्नुको लागि छुट्टीको लागि यो आन्दोलन गरिएको होइन र तपाईँ र मेरो स्थायीकरणको एकदम अन्तिम लडाइँ भनेर भन्दैछौँ हामीले र त्यो अन्तिम लडाइँमा तपाईँको आफ्नो मुद्दालाई सम्झेर यो आन्दोलनलाई पेन डाउन स्ट्राइकलाई स्ट्रिक्टली मानेर लगिदिने तपाईँहरूलाई विशेष म निवेदन गर्न चाहन्छु। अब आज सायद 28 तारिक आउनुहुन्छ भने हामी सुन्दैछौँ, तर उहाँसँग अब हामीले सेन्ट्रल गभर्मेन्टको मार्फतबाट अगावै उहाँको पर्सनल इमेलमा पनि हामीले भेट्न एउटा हामीले प्रार्थना गरेका थियौँ र अहिलेसम्म त कालिम्पोङ जिल्ला समितिले चाहिँ त्यो प्रार्थनाको के भयो अहिलेसम्म हामी सुन्न पाएको त छैनौँ र त्यसरी नै अब मौखिक जानकारी अनुसारले केन्द्र समितिकोहरू उहाँलाई भेट्नको निम्ति तयार चाहिँ बसिरहेका छन् र अब भयो भेट्न पाउँछौँ भने अवश्य उहाँलाई हामी एउटा स्वागत जनाउँदै उहाँसँग नै हाम्रो एउटा दुखी सुख पोख्ने चाहिँ हाम्रो इच्छा छ, प्रबल इच्छा चाहिँ छ। बीजेपी नेतृत्वाधीन केन्द्रको एनडीए सरकारले हालै संसदमा पारित गरेको कृषि विधेयक लेबर ऐन विधेयकलाई लिएर भारतीय कांग्रेसले देशव्यापी विरोध गरिरहेको छ। यता कालेबुङ जिल्ला कांग्रेसले पनि एआईसीसीको आदेश बमोजिम यी दुवै विधेयकहरूको विरोध गरिरहेको छ। आज जिल्ला कांग्रेस अध्यक्ष दिलीप प्रधान अनि टाउन कमिटी अध्यक्ष एसके सिन्हाले उक्त बिलहरूको सिलसिलेवार तरिकाले प्रतिवाद जनाएको छ। अभी हाल ही में भारत सरकार कृषि बिल को पार्लियामेंट से जो पास किया है उस बिल के विरुद्ध में पंजाब और हरियाणा में किसान जो हैं सड़क पर आ गए हैं और उस बिल में बहुत सारी खामियां हैं और विपक्षी दल, भारत की सारी विपक्षी दल उस बहस को राज्यसभा और लोकसभा में बहस करना चाहती थी, लेकिन भाजपा सरकार बहुमत के बलबूते पर बहस नहीं करा के उस बिल को बिना बहस का दोनों सदनों से पारित करा लिया है। और उस बिल के विरुद्ध में अभी पूरे देश में उग्र प्रदर्शन हो रहा है। विशेषकर पंजाब और हरियाणा में तो रेल रोको आंदोलन और जो भी किसान हैं वो सड़क पर आ गए हैं, लेकिन सरकार को इन आंदोलन से उनके सेहत पर कोई फ़र्क नहीं पड़ रहा है। सरकार अपने बहुमत के बलबूते पर सोच रही है कि हम जो कर रहे हैं वो सब सही है। वो किसी भी अपोजिशन पार्टी के कोई भी नेता अगर उनको कोई सुझाव देते हैं तो उसको नहीं मानती है। लेकिन अभी जो हमारा बिल किसान का नया बिल जो आया है उसमें बहुत सारी खामियां हैं और उस खामियां में सबसे पहला चीज़ है एमएसपी। एमएसपी का अर्थ होता है मिनिमम सपोर्ट प्राइस। तो अभी जो नया कृषि बिल आया है उसमें एमएसपी का उल्लेख नहीं है। तो हमारे किसान कह रहे हैं कि एमएसपी का उल्लेख नहीं है, लेकिन सरकार भड़बली कर रही है कि एमएसपी हम लोग हटाए नहीं हैं, एमएसपी कायम है। लेकिन सरकार के बातों पर और प्रधानमंत्री के बातों पर किसानों को भरोसा नहीं है। उन लोगों का कहना है कि जो कृषि बिल आया है उसमें एमएसपी का होना एकदम ज़रूरी है। दूसरी है एपीएमसी। ये कृषि बिल का एक दूसरा स्तंभ है। इसका अर्थ होता है एग्रीकल्चर प्रोड्यूस मार्किंग कमेटी। ये कमेटी ऐसी होती है, कोई भी किसान का कोई समस्या होता है तो इस कमेटी में जाने के बाद वो समस्या का समाधान कर दिया जाता है। हमारे देश में कम से कम 86% किसान हैं जिनके पास 2 एकड़ से लेकर 5 एकड़ तक ही खेती की ज़मीन है और उनका उपज इतना ज़्यादा नहीं होता है
कि वो एक राज्य से लेकर दूसरे राज्य में अपने फसल को बेचने जाएंगे। तो उनके लिए क्या है कि अपने राज्य में, अपने क्षेत्र में, अपने ही उनको बाज़ार चाहिए। तो पहले जैसे मंडी सिस्टम था, वो लोग ले आके अपने मंडी में अपने फसल को बेच लेते थे, लेकिन ये सरकार क्या कर रही है कि मंडी सिस्टम को ख़त्म करके कॉरपोरेट घराने को ये काम दे रही है। अब मंडी नहीं रहेगा, कॉरपोरेट घराने ही के लोग ही इस काम को करेंगे। इसलिए हमारे जो किसान भाई लोग हैं वो लोग इससे घबराए हुए हैं कि पहले भी हम लोगों को अपने फसल का उचित मूल्य नहीं मिलता था, क्योंकि मंडी सिस्टम होने से बीच में अढ़तिया और बिचौलिए आ जाते थे, उन्हीं के माध्यम से हम लोग अपना फसल बेचते थे। अब सरकार जो है उस चीज़ को हटा के कॉरपोरेट घरानों को लाई है, तो चीज़ तो जैसे का तैसे रह गया। कॉरपोरेट खजा जो हैं वो लोग अपने मर्जी अनुसार फसल का दाम तय करेंगे, तो हम लोगों को उस जो उचित फसल का दाम नहीं मिलेगा। ये नए कानून जो आया है, ये कानून आने से सरकार राशन आपूर्ति के दुकानें जो हैं वो बंद हो जाएगी और किसानों को उनको अपने फसल का न्यूनतम मूल्य नहीं मिलेगा। इसलिए किसान विरोध कर रहे हैं और हमारे देश में 15.5 करोड़ किसान हैं और सबका यही कहना है कि एमएसपी को इसमें रखा जाए और एमएसपी को ना हटाया जाए। और सरकार कह रही है कि एमएसपी हटा तो नहीं है, लेकिन उनके बिल में ये लिखित नहीं है, इसलिए हमारे किसान घबराए हुए हैं। और अगर एमएसपी नहीं होगा तो कॉरपोरेशन ऑफ इंडिया जो है भारत सरकार का, वो जाके क्या सभी किसानों के यहाँ जाके उनको एमएसपी देगा क्या, इससे वो लोग भयभीत हुए हैं। और दूसरी बात है कि हमारा कृषि क्षेत्र जो है इसका 3 पिलर होता है। वो 3 पिलर में एक पिलर है एमएसपी, दूसरा पिलर है पब्लिक प्रोक्योरमेंट्स एंड तीसरा है पीडीएस। तो ये कानून आने के बाद ये क्षेत्र भी इससे अलग हो रहे हैं। ये सब देख के हमारे किसान जुन प्रकारले देशको पार्लियामेन्टको संसदीय विषय लिएर जुन प्रकारको हङ्गामा भइरहेछ भारतवर्षभरि है, त्यो विषयलाई लिएर हाम्रो टाउन कङ्ग्रेस अध्यक्ष सिन्हाज्यूले किसानहरूको विषयमा विशेष कुरा गर्यो। र म चाहिँ के भन्न लागिरहेछु भनेदेखिलाई भर्खरै विष्टज्यूले हाम्रो दार्जिलिङ पहाडको सांसद, दार्जिलिङ कन्स्टिट्युन्सीबाट सांसदज्यूले लेबर एक्ट, जुन प्रकारले लेबर एक्ट पास भयो अस्ति बुधबारको दिन राज्यसभामा, त्यस विषयमा एकदम खुसीको कुरो भनेर पहाडमा आएर झुटो प्रचार गरेर गयो। त्यसको विषयमा उहाँलाई मेरो प्रश्न, 2टा प्रश्न मात्रै। उहाँले कुन चाहिँ लेबर एक्टको जुन चाहिँ लेबर पास गर्यो, जसलाई हिजो चाहिँ पार्लियामेन्टबाट प्रेसिडेन्टले पनि सिग्नेचर गरेर त्यसलाई बिलमा परिणत भयो त्यो, र त्यसको निम्ति भारतवर्ष नै विरोध भइरहेछ। र उहाँले कुन चाहिँ आधारमा चाहिँ दार्जिलिङको पिपल्सको लागि चाहिँ यो खुसीको खबर हो भनेर उहाँले भन्नुभयो। त्यस विषयमा म 1-2वटा कुरा राख्छु र उहाँको प्रश्न दिनु पर्यो। त्यो विशेष गरेर जुन चाहिँ लेबर एक्ट पास भयो राज्यसभामा, एउटा त्यो गणतन्त्रको सिधै हत्या पनि भएको छ। त्यहाँनिर खाली हाउसमा जहाँनिर सरकारको सांसदहरू मात्रै थियो, विपक्षी बहुमतमा रहेको विपक्षीहरू राज्यसभाबाट बोयकट गरेर बाहिर निक्लेको बेलामा खाली हाउसमा जबरजस्ती बिल पास गरेको थियो। र बिल पास गर्नुको अगाडि किन त्यो बोयकट गर्नु पर्यो विपक्षीहरूले भन्ने कुरोमा पनि त्यहाँनिर पार्लियामेन्ट्री एउटा प्रणाली हुन्छ, त्यो प्रणालीलाई डाइरेक्ट त्यहाँको हाम्रो उपाध्यक्षले है पार्लियामेन्टमा उसले त्यसको हनन गर्यो। कारण त्यो जुन चाहिँ बिल लेबर एक्ट र किसान बिल जुन चाहिँ लिएर संसदमा आएको थियो, आउँदाखेरि विपक्षी दलहरूले त्यहाँनिर संसद भवनमा त्यो राज्यसभामा भनेको थियो यसको विषयमा पहिला बहस हुनुपर्छ। मिनिस्टरले त उहाँले आफ्नो बिलको विषयमा एक्सप्लेन गर्यो, तर बहस हुनुपर्छ भन्दा 1 नम्बर बहस गर्नु दिएन, 2 नम्बर भोटिङ हुनुपर्छ भन्यो। भोटिङ प्रणाली संसदमा, भोटिङ प्रणाली त्यो 1952 देखि नै भोटिङ प्रणाली चाहिँ संसदमा भोटिङ भएर मात्रै त्यसलाई पास गर्छ र भोटिङ हुनुपर्छ भन्ने कुरोमा पनि उपाध्यक्षले त्यसको विरोध गर्यो। र त्यो विरोध गर्दाखेरि जति पनि विपक्षी दलहरू बहुमतमा राज्यसभामा बहुमतमा चाहिँ विपक्षी दलहरू थियो, उहाँहरूले यो त अत्याचार भयो, यो त गणतन्त्रको हनन हुन्छ, यो संसदीय प्रणालीको उयो हो, हत्या हो, त्यसले गर्दा यो चाहिँ हुनु हुँदैन, यो हामी मान्दैनौँ भनेर विपक्षीहरू बाहिर निस्किँदाखेरि बोयकट गर्दाखेरि 15वटा बिल पास भयो। अचम्मको कुरो 15वटा बिल जबरजस्त ध्वनिमतले पास गरे जबरजस्ती। र त्यो चाहिँ के भयो भन्दा अम्पायर पनि उनीहरूको, लाइन्सम्यान पनि उनीहरूको, र पब्लिक विरोधमा हुँदै पनि अम्पायर र लाइन्सम्यानको कारणले गर्दाखेरि तिनीहरूलाई विजय घोषित गरेको जस्तो भयो। र त्यसको देशभरि अहिले विरोध चल्दैछ है।
र अर्को लेबर एक्टको विषयमा कुरा गर्नु पर्दाखेरि पहिला नम्बर लेबर एक्ट जुन चाहिँ पास गरेको छ इन्डस्ट्रियल रिलेसन्स बिल है, इन्डस्ट्रियल रिलेसन्स बिल लेबरहरूको निम्ति डरलाग्दो बिल पास गरेको छ। लेबरहरूको सेक्युरिटी खोसेको छ, त्यहाँनिर लेबरहरूको भविष्यलाई त्यहाँनिर अन्धकार बनाउने कोसिस गरिएको छ इन्डस्ट्रियल रिलेसन्स बिलले है। त्यसमा के भन्दाखेरि त्यति मात्रै होइन, लेबर्स जति पनि भारतवर्षको 50 करोडभन्दा ज्यादा लेबर्सहरूलाई चाहिँ पुँजीपतिहरूको एउटा नोकर बनाउने कोसिस गरिरहेको छ यो बिलले। त्यो चाहिँ कसरी भन्दाखेरि कुनै पनि कम्पनीमा 300 जनादेखि कम्ती भएको लेबर्सहरू छ भनेदेखि तिनीहरूलाई छाँटकाँट गर्ने, हटाउने कुनै पनि समयमा हटाउनु सक्छ। त्यसको विषयमा सरकारको अनुमति लिनु पर्दैन भने जुन अनुमति दिएको छ त्यो हाम्रो लागि विशेष गरी देशभरको मजदुरहरूले त्यसको विरोध गर्दैछ। र त्यो चाहिँ विशेष गरेर हामी दार्जिलिङमा बासी भएकोले गर्दा दार्जिलिङको लागि त्यो सबभन्दा डरलाग्दो कुरो भएको छ। किन भन्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई अहिले दार्जिलिङ पहाडमा नोकरी छैन, त्यो त गभर्मेन्टलाई थाहा छ, त्यसै गोर्खाल्यान्ड आन्दोलन सुरु गरेको होइन। हाम्रो भाइ बहिनीहरूले 1986 देखि सरकारी नोकरी भन्ने 2% 3% मात्रै पाउँदैछ। त्यसले गर्दा जति पनि पढालेखा भाइ बहिनीहरू बाहिर काम गर्नु जाँदैछ है, बेङ्गलोर, कलकत्ता, बम्बई, दिल्ली, केरला, कर्नाटक विभिन्न स्टेटहरूमा गएर हाम्रो भाइ बहिनीहरूले काम गर्दैछ, जो चाहिँ लकडाउन कारणले आज हराएर बसेको छ। तर भोलि दिन उनीहरू काम घर चलाउनुको लागि बाहिर जानु कर लाग्छ। र त्यस्ता भाइ बहिनीहरू जति पनि हामीले देखेका छौँ, महसुस गरेका छौँ, उनीहरू गएर ठुल्ठुलो कम्पनीमा 1000 जना नोकरी भएको कर्मचारीहरू भएको त्यो कम्पनीतिर काम गरेको छैन। उनीहरूले होटलतिर काम गर्दैछ, कल सेन्टरतिर काम गर्दैछ, सानो कम्पनीतिर काम गर्दैछ। तर तिनीहरूको भविष्य भोलिको दिन सुरक्षित भएन। र तिनीहरू जब जान्छ आफ्नो जग्गामा काम गर्नु, उनीहरू आज काम गर्दैछु, भोलि मेरो नोकरी छ कि छैन भन्ने अवस्थामा उनीहरू काम गर्नुपर्छ। भर्खरै गठन भएको कालेबुङ मोटरसाइकल्स क्लबको हिजो एउटा सम्बर्धना कार्यक्रम गरेर चालक महासंघ र ट्राफिक ओसीलाई सम्मान जनाएको छ। विशेष गरी कोरोना संक्रमण कालमा पनि चालक अनि ट्राफिक पुलिसले अनवरत सेवा प्रदान गरिरहेको विषयलाई कदर गर्दै यसरी सम्मान जनाएको हो। नमस्कार छ हामी कालिम्पोङ मोटरसाइकल्स क्लबको तर्फबाट सबै कालिम्पोङका सबै जनसाधारणलाई। र विशेष आज हामी एउटा ऐतिहासिक कदम उठाउन लाग्न लागेको छौँ है। यो कदम चाहिँ के हो भन्दाखेरि चाहिँ बितेको दिनहरूमा अब हामीले हेरिरहेको छौँ प्रत्येक व्यक्ति विशेष प्रत्येक व्यक्तिवर्गको लागि, जस्तै टिचर्सको लागि टिचर्स डे छ है, अनि चिल्ड्रेन्सको लागि चिल्ड्रेन्स डे, फादर्सको लागि फादर्स डे, अनि लभर्सहरूको लागि भ्यालेन्टाइन डे अरे, यस्तो थुप्रो डेहरू छन् क्या प्रत्येक। तर यी कुराहरूलाई आज हामीले निहाल्दै हामीले हाम्रो साथीभाइहरूसँग हामी कुरा गर्दाखेरि एक दिन हाम्रो दिमागमा यही कुराको कन्सेप्ट आयो कि हामीले ड्राइभर्स डे मनाउनु पर्ने हो। किन संसारमा सबै कुराका सबै व्यक्ति विशेषको लागि एउटा दिवस छ, तर ड्राइभर्सको लागि पनि कुनै दिवस नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले यो ऐतिहासिक कदम उठाउन गइरहेका छौँ है। र आज यो 27 तारिक सेप्टेम्बर देखिको आउँदो दिनहरूमा पनि यो ड्राइभर्स डे वर्ल्ड वाइड पालन गरियोस्, अनि ड्राइभर्सहरूलाई पनि त्यो इज्जत, त्यो मान, त्यो सम्मान दिने एउटा दिन र त्यो दिवस हुन सकोस्। किनभने त्यो ड्राइभर्सहरूले पनि एउटा रेस्पेक्टलाई डिजर्भ गर्छ, किनभने उनीहरूले आफ्नो ज्यानलाई हत्केलोमा लिएर भिरपाखा पहिरो गएको बाटो नभनिकन नसम्झिकन हाम्रो जनसाधारणलाई रासिन ओसार्ने, रड ओसार्ने, सिमेन्ट ओसार्ने, कति हाम्रो ड्राइभर्सहरू गाडी झरेर हामी मरेको हामी कुराहरू सुन्छौँ। तर त्यो ड्राइभर्सहरूको सम्झनामा हामीले कहिले पनि केही पनि कदम उठाउन सकेका छैनौँ। र आज यस विशेष दिनलाई चाहिँ त्यो हाम्रो ड्राइभर्स दाजुहरूको लागि चाहिँ एउटा नयाँ काम हामी गर्न लागिरहेको छौँ कालिम्पोङ मोटरसाइकलको तर्फबाट है। अनि हामी आशा गर्छौँ अनि कालिम्पोङको सम्पूर्ण जनसाधारणले चाहिँ यो कुरालाई चाहिँ प्रत्येकले आजको दिनमा सोसियल मिडियादेखि लिएर हर कुरा एक्टिभ छ है, हर मान्छेलाई सोसियल मिडियाहरू चलाउँछ, अनि यी कुराहरूलाई सेयर गर्नुहोस् ताकि आजको दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ एउटा योगा जस्तो दिनलाई चाहिँ वर्ल्ड योगा डे बनाउन सक्छौँ भनेदेखि आज हाम्रो एउटा सानो कदमले चाहिँ वर्ल्ड ड्राइभर्स डे मनाउन हामी किन सक्दैनौँ? कि उहाँहरू त्यति त्यो सम्मानको योग्य हुँदैन र ड्राइभर्स दाजुभाइहरू उहाँहरू पनि त्यो हकदार हुनुहुन्छ
अनि यो कुरालाई हामीले पालन गर्न अब हामी सुरु गरेछौँ र कालिम्पोङ मोटरसाइकल्स क्लब जबसम्म हामी रहन्छौँ अनि हाम्रो बादमा पनि आउँदो पिँढीले पनि यो कुरालाई लिएर अगाडि जाओस् भन्ने कुरा हामी समाजमा आज यो देखाउन चाहन्छौँ है। र विशेष अब आजको हाम्रो प्रोग्राम यही छ कि अब आज हामीले हाम्रो ड्राइभर्स दाजुभाइहरूलाई एउटा सम्मान दिने, एउटा इज्जत दिने, एउटा कदर दिने र आज हामी गर्न लागिरहेको छ।